एउटा सकेट लिएर उठ्छ यता आइपुग्यो सबै ड्रमलाई यता घुमाऊ गर्दा अध्याय तिम्रो आइटम गए कार रहेछ कि ट्याक्सीभन्दा अलिक ठुल्ठुलो छ बिएमडब्ल्यू हो र होइन त्यहाँ माथि राख पहिला त हान्यो यो पलमा कि पलमा चाहिँ ठ्याक्कै पलमा चाहिँ ठ्याक्क बस्छ खोइ मर दुइटा पल्छ नि एउटा सानो ठुलो है थाप्ने कति लामो हो अरे मिसिनसँग आएको नि बनाएको भन्दाखेरि राख्नु पऱ्यो नि त म यो बाहिर माछु बस्दाखेरि हातले सोधेको कसरी हुन्छ यसलाई सट्टा आउने लगाउने अहिलेसम्म हाल्नु परेन यसलाई पनि कतातिर छ मिसिन नेपालगञ्ज